अब राष्ट्रीय मुद्दा में केन्द्र में बहस भएर राष्ट्रीय मुद्दा सहित को अभियान निरंतर चल मैं पोखरा में एउटा आवाज हिजो बोले थे हिजो भने थे 84 सम्म सड़क र सदन हाम्रो सरकार भ्रष्टहरुको 84 सम्म 84 सम्म यो अभियानलाई साथ दिनुहोला राष्ट्रीय बहस का मुद्दा सहित का आने आंदोलन में तब सहभागी भैया बेला भो बोलने शांति को नाम में मुर्दा शांति काम छैन मुर्दा शांति काम छैन शांति को नाम में भद्र हो भद्र अभियान चल आवाज हो सब भाग ठूल कुरो न्याय मरे न्याय अन्य भरीराखे हेल्प पाप होना बोलौ आओ जागौ दसौ वर्ष देखि चले वैकल्पिक शक्ति रिदीक्षित को नया शक्ति अभियान मूर्त रूप में अगड़ी बढ़ाऊ ये देश भ्रष्टर को ज्वरो काटौ भ्रष्टर लखटौ यो प्रकृति को घटना अथवा यो प्रकृति को बहस में अदालत में हथियारधारी अथवा विशेषगरी अब करियर
पहिले हुन्थ्यो कि हुँदैन हुँदैन सशस्त्र प्रहरी अदालत परिसरमा हुन्थे तर यसरी पूर्ण रूपमा हतियार सहित लिएर त्यस पछाडि लट्ठीसम्म बोकेर चाहिँ बस्थे प्रहरी हतियार सहित लिएर प्रहरीहरू अदालत परिसरमा गएको यो पहिलो घटना हो अदालत परिसरमा मात्रै गएको भए हामीले यति धेरै यो कुरा गर्दैनथ्यौँ होला एउटा सुरक्षाको लागि आयो सुरक्षाकर्मी आदेश मान्ने सुरक्षाकर्मी आयो भन्ने हामीलाई लाग्थ्यो जुन ढङ्गले उसले रवि लामी छानेमाथि जुन व्यवहार गर्यो र हामीलाई पनि भेट्न नदिने जुन खालको व्यवहार गर्यो त्यस पछाडि हामीलाई पनि लाग्यो यो प्रहरीको जुन रवैया छ यो रवैयाले प्रहरीले अदालतै कब्जा गरेको जस्तो हामीलाई पनि लाग्यो त्यस पछाडि हामीले पनि त्यहाँको स्थानीय बार र त्यस पछाडि सम्मानित अदालतलाई पनि हामीले यो कुरा जानकारी गरायौँ र अझ तपाईँहरूलाई म भनौँ इजलासभित्र यो त बाहिरको कुरा बाहिर सबैले देख्नुभयो साथीहरूले केही केही भिडियोहरू पनि आयो भिडियो नआएको इजलासमा सिसी क्यामेराको रेकर्डमा भएको विषय योभन्दा कारणले विषय छ योभन्दा कारणले विषय छ त्यहाँ जब उहाँहरूलाई भित्र लगियो म्याथपको क्रममा भित्र लगेपछि हामी म्याथपको विषयमा बहस बाहिर पनि गर्दै थियौँ र हामीलाई भेट्न नदिएपछि म आफैले लिखित रूपमा एउटा निवेदन बनाएँ नेपालको संविधानको धारा 20 उपधारा 2 कुनै पनि पक्राउ परेको व्यक्तिलाई उसले रोजेको काम व्यवसायसँग भेट्न पाउने अनि गोप्य परामर्श लिन पाउने त्यो परामर्श चाहिँ बाहिर ल्याउनु नपर्ने जुन अधिकार सुनिश्चित गरेको छ त्यो सुनिश्चितता गरेको अधिकार भनौँ भयो त्यो अधिकारमाथि चाहिँ बन्देज लगाइयो कानुन व्यवसायलाई पक्षसँग भेट्न दिएन भनेर मैले निवेदन तयार गरेका थिएँ रवि लामी छानेको तर्फबाट मैले इजलासमा त्यो निवेदन सही गराएँ त्यो निवेदन इजलासमा सही गराए पछाडि एसपीले उहाँलाई कसको आदेशले यो निवेदनमा सही गरेको इजलासमा कसको आदेशले यो निवेदनमा सही गरेको मैले त भन्ने शब्द प्रयोग भएको छ रवि लामी छानेलाई त भन्ने शब्द प्रयोग भएको छ कसको आदेशले तैँले सही गरेको यो निवेदनमा भनेर उसले त्यहाँ भन्यो हामी त्यस पछाडि उहाँ आक्रोशित भएर उठ्नुभयो म निवेदन लिएर मैले बेन्चतिर गइसकेका थिएँ म आएर फेरि मेरो सिटमा बसेका थिएँ मेरो र उहाँको डिस्टेन्स अगाडि पछाडि मात्रै थियो हामी अगाडि पछाडि मात्रै थियौँ मैले फर्केर हेरेँ अरू साथीहरू पनि हुनुहुन्थ्यो हिजो जिल्ला बारका साथीहरू स्थानीय साथीहरूको सहितको सहभागितामा हामी 17 कानुन व्यवसायहरू उहाँको पक्षमा उभिएका थियौँ र हामी सबैले प्रतिरोध गऱ्यौँ त्यहाँ हतियारधारी प्रहरीलाई कसले छिरायो अदालतको बेन्चभित्र इजलासभित्र र इजलासमा आएर यसरी फर्काइन्छ भने रवि लामी छानेको जीवन सुरक्षा छैन यो जीवन सुरक्षा गर्नुपर्छ र उसलाई भेट्न पाउने अधिकारको आदेश गर्नुपर्छ भनेर हामीले निवेदन पनि दियौँ र हामीले स्वीकृत कुरो उठाए पछाडि बाध्य भएर माननीय न्यायाधीशज्यूले पनि रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भयो र उहाँले पनि प्रहरीलाई भन्नुभएको छ हामीले भनेको कुरा भन्नुपर्छ कि तपाईँ कसको अनुमति ल्याउनुभयो तपाईँलाई यो इजलासको रुमको विषयमा थाहा छ कि छैन मैले कारवाही चलाउनु पर्छ है तपाईँले तपाईँलाई भन्नु उहाँले पनि रुलिङ गर्नुभएको अवस्था थियो हामीले त्यो कारणिक दृश्य देखेर आयौँ अब साथीहरू हामीलाई लाग्दैन अदालतमा इजलासभित्र एउटा अभियुक्तलाई समातेर ल्याइयो हतकडी लगाएको छ भने अदालतभित्र इजलासभित्र लाँदाखेरि हतकडी खोल्नुपर्छ त्यहाँ हतियारधारी प्रहरी जान पाउने भन्ने त कल्पनै छैन इजलासभित्र हतियार बोकेर प्रहरी जान पाउँदैन लट्ठी बोकेर पनि प्रहरी जान पाउँदैन इभन पानीको बोतल बोकेर भित्र जान पाउँदैन त्यो अवस्था छ हाम्रो जिल्ला अदालत न्यायावलीले गरेका छ थुप्रै अदालत न्यायावलीहरू जुन जुन अदालतमा हामीले कानुनी अभ्यास गर्छौँ ती अदालतका न्यायावलीहरूले त्यो व्यवस्था गरेका छ तर कास्की जिल्ला अदालतको इजलासमा हतियारधारी 4-5 प्रहरीहरू गइयो र तिनै प्रहरीहरूको नेतृत्व गरेर गएको एसपीले त्यहाँ रवि लामी छानेमाथिलाई तैँले कसको आदेशले यो निवेदनमा हस्ताक्षर गरियो भनेर जुन व्यवहार गरियो त्यो व्यवहारले हामीले अनुभूति गऱ्यौँ रवि लामी छाने हिरासतभित्र उहाँ सुरक्षित हुनुहुन्न आज त्यही कुरालाई लिएर हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई यही विषयमा ध्यानाकर्षण गराएका छौँ र हामीले युएनलाई पनि यो जानकारी दिन्छौँ हामीले सम्मान्य प्रधान न्यायाधीशसँग पनि समय लिन्छौँ र उहाँलाई पनि इजलासभित्र हतियार कसले छिरायो इजलासभित्र हतियार बोकेर जाने प्रहरी अधिकारीहरूमाथि कारवाही हुनुपर्छ भन्ने माग हामीले राख्छौँ यो विषय यहाँहरूलाई जानकारी दिन चाहेँ मैले र यो जुन काम प्रहरीले गर्यो यो कामबाट हामी सशङ्कित छौँ साथीहरू भोलि घटनाक्रम भए आफैले भन्नुभएको छ कि हप्ता दिन जति भयो अब नियन्त्रणमा लिएको हप्ता दिन हुँदै गर्दाखेरि जम्मा 4-5 मात्रै बयान लियो भन्ने कुरा गर्नुभयो नि त्यो स्वाभाविक थियो कि अस्वाभाविक हो त्यो समय अब यो तपाईँहरूलाई सोध्छु म 144 हामीले हिसाब गरेका थियौँ इजलासमा बसेर उहाँलाई थुनामा राखेको 144 राखिएको रहेछ हिजो हामी बहस पहिरोमा उपस्थित हुँदै गर्दा 144 4 मात्रै जम्मा 3 क्वेसन सोधिएको रहेछ यो स्वाभाविक हो कि अस्वाभाविक हो तपाईँहरू आफै भन्नु 140 उहाँलाई राखिएको मात्रै छ यसले के देखाउँछ भने यो अधिनायकवादी सरकार यो तानाशाही सरकारले उहाँलाई जसरी पनि फसाउने जसरी पनि कानुनले दिएको अधिकार प्रयोग गरेर उहाँलाई लामो समयमा हिरासतमा राख्ने र मानसिक रूपमा उहाँलाई चाहिँ बिरामी बनाउने जुन खेल खेलिरहेको छ यो सही हुँदैन यो कानुनका लागि पनि सही विषय होइन तपाईँहरू आफै अनुमान गर्नुहोस् कि तपाईँहरूले भन्नुभयो
जम्मा जम्मी 144 घंटा में 4 घंटा मात्र उसले बयान लिन्छ, जम्मा 3टा क्वेशन मात्र छोड्छ, त्यो 3टा क्वेशन पनि तोड्याएर सोच्छ, तेर्याएर सोच्छ भने कस्तो खालको अवस्था सिर्जना गरेको होला, उसको मानसिकता के होला यो सरकारको, तपाईहरु आफै बुझ्नुस् न। यो अवस्थामा जसरी रवि लामिछाने हिरासतमा हुनुहुन्छ, अब 7 दिनको मेयर थपिरहँदाको अवस्थामा चाहिँ तपाईहरु प्रत्यक्ष त्यहाँ भेटेर आउनुभयो होइन, यो अवस्थामा चाहिँ उहाँलाई विभिन्न ठाउँमा डुलाउने भन्ने कुरा सुनिन्छ कि, कहिले गुटो अन्तरै कहिले विभिन्न अरू विषयमा होइन, कानुनी दृष्टिकोणबाट हेर्दा त्यो कस्तो कुरा हो त्यो? होइन यस्तो उनीहरूले न्यायसम्म गर्छन्, त्यो कुरो हामीलाई जगजाहिर भएको विषय हो। अब सहकारीको विषयमा प्रतिवेदन दिँदै गर्दा सहकारीमा केही पनि छैन भन्दै गर्छ यो सरकार, र सहकारीको विषयमा केही छैन भन्दै गर्दा ती सहकारीहरूको विषयमा जुन जुन सहकारीहरू जहाँ जहाँ थिए ती स्थान विशेषमा नै उहाँलाई लाने खेल खेल्दैछ। यसको अर्थ के हो भने उहाँलाई लामो समयसम्म हिरासतमा राख्ने र लामो समयसम्म उहाँलाई हिरासतमा राखेर थकाउने रणनीतिमा यो सरकार गएको छ। थकाउने मात्रै होइन, जसरी भित्र पनि जसरी हुन्छ, जसरी भित्र कसरी हुन्छ थाहा छैन उसलाई, थाहा होला त विषय, जसरी पनि जसरी पनि उसलाई फसाउने भन्ने नियतले यो सरकार लागेको छ। हामीले हिजो एउटा अनुभूति गरेका छौँ, यो सरकारले उहाँलाई फसाउँछ। अब यदि कोही पनि नागरिकहरू जागरुक नहुने हो र अहिलेको जस्तै मृत अवस्थामा नागरिकहरू रहने हो भने नागरिकका मानव अधिकारहरू सुरक्षित हुँदैनन्। मैले यो रवि लामिछानेको विषय मात्रै भनेको होइन, एउटा यो मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे, यो मुलुकको गृह प्रशासन चलाइसकेको मान्छेमाथि प्रहरी प्रशासनले त्यो प्रहरी प्रशासनका ती उच्च अधिकारीहरूले त्यो व्यवहार गर्छन् भने अब यहाँको मानव अधिकारको विषय, तपाईँहरूको यो पत्रकारिताको विषय हेर्नुहोस्, यो कहाँ हुन्छ होला? अब यो अधिनायकवादी सरकारले के गर्दैन के गर्छ भन्ने कुरो त हामीले भन्नुपर्छ, र अब यो तपाईँहरूले पनि खोजिदिनु न के गर्छ अब यसले लामो समय राख्ने, यसले चाहिँ प्रयत्न गर्छ राख्छ र उहाँलाई फसाउँछ भनेको जेल चलन गर्छ होला यो अवस्थामा तपाईँलाई लाग्छ? हेर्नुहोस् अब अदालतमाथि भरोसा छ हाम्रो, अदालतमाथि विश्वास र भरोसा भएको हुनाले जेलको विषय मैले अघिल्लो भनिनँ, किनभने त्यो सम्मानित अदालतमा विचाराधीन भएको विषय हो। मैले मात्रै जोड्न खोजेको कुरो के हो भने हिरासतमा राख्ने कुरो चाहिँ सरकारको सङ्गठित अपराधमा त कति दिनसम्म राख्न पाइन्छ? सङ्गठित अपराधमा कानुन उसले 60 दिन राख्न पाउने हो, तर यो आउँदो 18 गते पोखराको हकमा समाप्त हुन्छ, तर उसले फेरि तपाईँको गुटोल लगेर सुप्रिम सहकारीको हकमा फेरि नयाँ सुरुवात गर्दैछ। त्यसले गर्दा अब आफै अनुमान गर्नुहोस्, त्यहाँ पनि सङ्गठित जोडिया छ, हामीले त्यहाँ पनि पक्राउपूर्तिमा हेरिसक्यौँ, सङ्गठित जोडेर ल्याएको अवस्था छ, सहकारी र सङ्गठित ल्याएको छ, सहकारी र सङ्गठित ल्याउने बित्तिकै उसले त्यहाँ फेरि त्यहाँ पनि 60 दिन राख्ने, उसको चाहिँ त्यो खालको चाहिँ अविष्टता देखिन्छ होइन। अब कति पुरा गर्न सक्छ, भोलि अदालतले उसलाई कति सहयोग गर्छ, अहिले मलाई त कस्तो लाग्यो हिजो कास्की जिल्ला अदालतमा भने अदालत त बन्दुकको कुन्जामा रहेछ, त्यो कुन्जामुनि अदालतलाई पारिएको अवस्था रहेछ हिजो, त्यो हामीले त्यो अनुभूति गऱ्यौँ। त्यसले गर्दाखेरि भोलि उसले हिरासतमा लामो समय राख्दैन भनेर अहिले नै म भन्न सक्दिनँ, लामो समय हिरासतमा दाइको राख्दै त न्यायपालिका स्वतन्त्र छैन, न्यायपालिका कार्यपालिकाको छत्र छायामा छ भन्ने बुझ्यो नि त मैले दाजु, त्यसै पनि नभनौँ, तर हिजोको घटनाक्रमले करिब करिब त्यो अनुमति दियो। हाम्रो फेरि पनि अनुरोध, न्यायपालिका स्वतन्त्र हुनुपर्छ, न्यायपालिका स्वतन्त्र छ, न्यायपालिकालाई स्वतन्त्र रूपमा चल्न दिनुपर्छ। न्यायपालिका स्वतन्त्र थिएन भने हिजोकै घटनामा पनि माननीय न्यायाधीशले त्यसरी एउटा हतियार बोकेर गएको प्रहरीलाई हप्काउनु पर्ने र त्यस पछाडि रुलिङ गर्नुपर्ने अवस्था आउँदैन थियो। त्यहाँ सम्मानित अदालत स्वतन्त्र भएकै कारणले माननीय न्यायाधीशलाई नै त्यो हिम्मत आएको हो। अहिलेसम्म माननीय न्यायाधीशले जुन हिम्मत देखाउनु भयो त्यसको आधारमा पनि हामीले अहिले अदालत स्वतन्त्र रहेनछ, कार्यकारीको छायामा परेछ भनी नहालौँ, कता कता अनुमति चाहिँ भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। धन्यवाद सर। धन्यवाद सर। बाट निको साउले पैसा नतिरेर एकजना जलेर मरेको होइन यहाँ बिचरा, त्यो तपाईँहरूले पनि देख्नु भयो होला नि, सुन्नु भयो होला नि, इलामका एकजना व्यापारीले ज्यान हालेको होइन टाइममा पैसा नतिरेको भनेर, त्यस्तासित साँठगाँठ गरेर अहिले तपाईँको चाहिने यत्रा यत्रा पार्टीको नाममा चाहिने ल्याउने, पार्टीलाई भन्दै ल्याउने, लाज शर्मा छ कि छैन यिनी पार्टीलाई? तपाईँहरू अहिलेसम्म त शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ, योभन्दा अगाडि पोखरामा पनि आन्दोलन भइरहेको छ, विगत आज 7-8 दिन भइसकेको छ होइन, पूर्वपक्षको लागि बा जाने पो हुन् कि रविलाई थुन्ने पो हो कि भन्ने खालको शङ्का पनि छ के, यो त्यस्तो भयो भने के गर्नुहुन्छ? होइन यस्तो छ, तपाईँले मलाई अपराधी भन्दै म अपराधी हुँदैन, यहाँले अपराधी भन्दैमा म अपराधी हुँदैन, न्याय छ, अदालतले पनि पुष्टि गरिदियो भने रवि दोषी रहेछन् भने रविलाई डबल सजाय हुनुपर्छ, हामी भन्छौँ हामी जस्तो मान्छे झुक्किएका रहेछौँ भनेर रविलाई डबल सजाय होस् हामी त्यो पनि माग गर्छौँ, तर रहेनछ भने यसरी अब हाम्रो खानपान अब हाम्रो चारा रोकिने भयो, नयाँ रविलाई दोषी कहाँनिर देखिनुहरूले थाहा छ, यो सहकारीको त एउटा
एउटा भनाई मात्रै हो रविलाई दोषी कहाँनिर देखे भने यत्र जनताले थाहा थिएन कहाँ कसरी भ्रष्टाचार भएको छ कहाँ कसरी खाइरहेछन् केही थाहा थिएन रवि सरकारमा पुग्ने बित्तिकै सबै ठाउँमा थाहा भयो कसरी खाएका रहेछन् के भएको रहेछ भन्ने कुरा त्यही भएर यी जनता तपाईँ हामीलाई थाहा थिएन नि रवि आउनुभन्दा पनि म पार्टीमा थिएँ रासपा आएको कति नै भयो र तँभन्दा पहिला पनि मैले राजनीति गरेको मान्छे हो नि त तँभन्दा पहिला मलाई पनि थाहा थिएन र रवि आइसकेपछि सबै इत्रा जनतालाई थाहा भयो यिनलाई के भयो भन्दा यो अपराधी हो यसले हामीलाई मास्छ है यसरी नै यो माहौल तताउँदै गयो भने यसरी नै जनता जागृत गराइदियो भने हाम्रो दाना पानी रोकिन्छ हामी खतम हुने भयौँ भनेर उनलाई जबरजस्ती लगाइदिएको मुद्दा हो क्या यो दोषी भएर होइन मेरो आत्माले मान्दैन दोषी होला भन्ने सरकारलाई तपाईँको भनाइ के छ सरकार कुन सरकार तपाईँले अहिले अझै पनि फेरि सरकार भन्नुहुन्छ यो त मिनबहादुरले चलाइरहेको रहेछ त देख्नु भएन सरकार भन्नुहुन्छ सरकार भए त विधि मान्थ्यो होला नि अदालत मान्थ्यो होला नि सरकारले नेपाली भए त मान्थ्यो होला नि अदालत नमानेका प्रमाण दिएँ त मैले तपाईँलाई टिटिन्टा अरू पनि चाहियो भने अरू पनि छन् अदालत नमानेको हेर्नु त बालनको डोजर ताने होइन अस्ति बालनको प्रहरी रिटर्न पठाए होइन एउटा चिठीको भरमा अदालतले के भनेर काठमाडौँ जिल्ला अदालत यहीँ छ उसले के भनेर फैसला गरिदियो हो यो पुगेन है तपाईँको हक दाबी पुगेन भनेर गरिदियो होइन दुर्गा पसाईले भनेको मारवाडीले चलाएको देश भन्छ नि त्यो यथार्थ रहेछ क्या तपाईँ हामीले गाली गर्छौँ दुर्गा पसाईलाई केही अराजक बोल्छन् दाई त्यो अलग ठाउँमा भयो नभए उनले सब बुझेका रहेछन् हेर्नुहोस् हामी कसरी म आज हाम्रो देशलाई यो तरिकाले देश चल्दैन पार्टीभन्दा पनि माथि उठेर राष्ट्रिय झन्डा उठाएर देशलाई निकास दिन र अब देशलाई केही परिवर्तन गर्नुपर्छ भने हामीले ठुलै खालको आन्दोलन गर्नुपर्छ यस्तो तरिकाले देश चल्दैन देशमा एकदमै अशान्ति कानुन विपरीत अदालत पुलिस प्रशासन सबै किनेको अवस्था भयो ठुल्ठुला पार्टीले म राष्ट्रियको कार्यकर्ता भन्दा पनि माथि यो देशको युवा हो र मैले म हो फेरि म झुट बोल्दिनँ तर हाम्रो पार्टीबाटै के छ भने राष्ट्रिय झन्डालाई माथि राखेर पार्टीभन्दा माथि उठेर देशमा परिवर्तन गर्नको लागि अन्यायको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा यो दुई तिहाई सरकारको विपक्षमा किनभने यो सरकारले कुनै पनि सुरुदेखिकै ढङ्गमा कुनै पनि काम गरेन जुन बेचेन झाला पक्रेर सुन काण्डको ल्याएको थियो त्यसलाई पनि अगाडि बढाएन टिकापुरको केसलाई पनि अगाडि बढाएन ललिता निवासलाई पनि अगाडि बढाएन कुनै भुटानी सन्यासीलाई पनि अगाडि बढाएन यिनीहरूले त एकदमै हुँदै नहुने कुरा अघि पनि भन्दैछु उनीहरूले नै बनाएको समिति सूर्य थापाकै समितिले को भनेको नियमलाई नमाने उनीहरूले दिएको प्रतिवेदनलाई पनि पर फ्याँकेर प्रतिशोधको राजनीतिलाई अँगालेर जबकि धनराज गुरुङ र ऋषिकेश पोखरेल प्रत्यक्ष संलग्न छ र रवि लामी छानेको एक रुपियाँ पनि संलग्न छ उहाँले गइसकेको पैसा जिमी दाईले लगिसकेको पैसा चाहिँ मिडिया कर्मीहरूलाई तलब गर्नुभएको क्यामेरा किन्नुभएको विभिन्नमा खर्च गर्नुभएको त्यो कुरालाई पक्रन आवश्यकता छ कि पहिला धनराज र ऋषिकेशलाई पक्रिनु छ त्यो प्रतिवेदनले भन्दा पनि ऊ एक्स्ट्रा विपरीत दिशातिर प्रास्ति राजनीतिक प्रतिरोध साध्नको लागि गएको छ र मैले अहिले के भन्दैछु भने एउटा हामीले विषय मेन उठाउन लागेको केही समय अगाडि केही बेरोजगार युवाहरू कोरिया जापान जान्छु भनेर जडीबुटेमा आन्दोलन गर्दा पुलिसले कुट्यो दुइटा विद्यार्थी मऱ्यो तपाईँहरूले अलिकति अगाडिको केसमा मैले लान चाहेँ हाम्रो देश यस्तो खालको आन्दोलन थियो कुनै समयमा देशमा यति युवाहरू थिए एउटा पेट्रोल मोरितेलको भाडा बनाउँदाखेरि यहाँनिर शङ्करदेव क्याम्पसमा आगो टायर बाल्थे दुईजना मान्छे मर तैचु मैचु भयो भनेपछि सबै कार्यकर्ता झोले भयो ठुल्ठुला नेताका उनीहरूले दाना बाँडिदिन्छन् चारो बाँडिदिन्छन् यति ठुल्ठुलो देशमा घन्टा हुँदा पनि देशमा कुनै परिवर्तन भएन हेर्नु ती विद्यार्थी मर्दाखेरि बङ्गलादेशमा एउटा विद्यार्थीलाई आरक्षण दिएको केसमा दुई तिहाईको सरकार रातारा ढाले त्यहाँका मन्त्री अर्को देशमा शरण लिन जानु पर्यो हाम्रो देशमा दुईवटा विद्यार्थी मर्दा पनि कोही बोलेन तपाईँले देख्नु त्यो केस हाम्रो देश अहिले यस्तो झोलेको कन्डिसनमा भएको छ उनीहरूका झोलेहरूलाई चुपचाप पैसाले बाँड्छन् र अरू मान्छे पनि अबको देशमा यो रोडमा निक्लेनन् भने यो सहकारी केसको हाम्रो के भनिरहेको छ भने हाम्रो सभापतिलाई केही समय अगाडि जुन एउटा अखबार खैलिएको थियो हाम्रो पार्टी कार्यालयमा दसैँ अगाडि नै पार्टी कार्यालयमा पक्रिने केस थियो त्यतिखेर पार्टी सभापतिले के भन्नुभएको थियो भने यो मेरो केस भन्दा पनि माथि अब म बाँचुन्जेल सहकारीको पीडितको पैसा फिर्ता नगरिन्जेल हामी सुखले बस्दैनौँ हाम्रो कार्यकर्ता सुख हाम्रो बेस मेन उद्देश्य भनेको अब हाम्रो पार्टीको
सभापतिलाई छुटाउनु भन्दा पनि सहकारी पीडितले जसले विदेशबाट ल्याएको होला, अरबमा पसिना बगाएर ल्याएको होला, कसैले सञ्चय उसको पैसा छोराछोरीलाई राखेर त्यहाँबाट पढाउला खाउँला भनेछ, तिनीहरूको आँसु पुछ्नेर हामीले सबैभन्दा पहिला सहकारीको मुद्दालाई सल्युसन गर्नुपर्छ भन्ने हाम्रो विषय थियो, मुद्दा थियो। र हाम्रो पार्टीमा सबै आफ्नो आफ्नो विभाग हुन्छ, तपाईँलाई थाहा छ, एनआरएम विभाग हुन्छ, सहकारी विभाग हुन्छ, हाम्रो नेताहरू जुन शिशिर खनालहरू हुनुहुन्थ्यो, हाम्रो सांसदहरू हुनुहुन्थ्यो, उहाँले यसरी सहकारीको मुद्दा सल्भ हुँदैन र यो हामीले विधिगत रूपमा हाम्रो एउटा टार्गेट गरेर यो तरिकाले गऱ्यौँ भने जनतालाई हामीले पैसा फिर्ता दिन सक्दैनौँ भनेर अगाडि नै हाम्रो त हेर्नु विपक्षको 20-21 सांसद छन्, कसैले पनि कुरा सुन्दैन। अहिले अन्तिममा आएर हामीतिरै खनिएर हाम्रै सभापतिले लगाएको छ, हेर्नुहोस् त यो कति ठुलो अन्याय छ। यो अन्यायको विरुद्धमा हामी यहाँ आएको, हामीले हाम्रो झन्डालाई होइन राष्ट्रिय झन्डालाई देखेर सम्पूर्ण पार्टीका मान्छेहरू, चाहे त्यो हर्काका समर्थक हुन्, बालेनका समर्थक हुन्, नेपाली काङ्ग्रेस हुन्, एमाले हुन्, यो कुनै पार्टीभन्दा पनि माथि उठेर नेपाललाई निकास दिनुपर्छ, यो झन्डालाई हेरेर यो देशलाई अब परिवर्तन दिनुपर्छ, अब मात्रै यो आन्दोलन भएन, एउटा ठुलो क्रान्तिको आवश्यकता छ, ठुलो आन्दोलनको क्रान्ति छ। तर हामीले तोडफोड गर्ने, अरूलाई अब मतलब यो रेलिङ भाँच्ने, अरूको सिजा फुटाउने, घर तोडाउने, त्यो हाम्रो सिद्धान्त अन्तर्गत पर्दैन। निलो क्रान्ति भनेको छ एकदम शान्ति रूपमा सरकारलाई हामीले झगझगाउनको लागि एकबद्ध भएका हौँ, हामी यसकै लागि यहाँ उपस्थित भएको हौँ। धन्यवाद। जस्तो यो तपाईँहरूले गरेको शान्तिपूर्ण आन्दोलनले होइन कस्तो खालको प्रभाव पार्ला, जस्तो अहिलेलाई भन्नु पर्दा तपाईँको पार्टी सभापति विगत 7 दिनदेखि थुनामा हुनुहुन्छ होइन, यो पोखरामा पनि अलरेडी छँदै थियो, अहिले तपाईँहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ, यसले कस्तो खालको प्रभाव पार्ला? होइन, यो राजधानी काठमाडौँबाटै गर्नुपर्छ भन्ने कुराले कतिपय ठुला नेताहरू सबै हाम्रो उता हुनुहुन्थ्यो, आज बिहानको फ्लाइटमा आएर यहाँ अहिले संलग्न भएर हामीलाई साथ दिइरहनु भएको छ। अब उहाँ अहिले के छ भने हामीले यो आन्दोलनलाई चाहिँ कसरी भन्नुहुन्छ भने जुन तरिकाले पक्रियो र पक्रेर पनि उहाँले म बयान दिन्छु, मसँग समय छ, मेरोसँग सोधपुछ गर्नु, कानुनको हिसाबले उनीहरूले जे जति सक्छन्, पुलिस प्रशासन, गृह प्रशासनदेखि लिएर मन्त्रालय सबै लागेर एक पक्षीय रविलाई एक करोड खेदाएको अवस्था देखियो। अर्को कुरा के भने उनीहरूले तपाईँको 24 दिनसम्म राख्ने एउटा प्रावधान रहेछ सोधपुछको लागि, होइन 24 दिनै हामी राख्छौँ, देशमा माहौल बिगार्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको टाउको भनेको रवि लामिछाने नै हो, उनीहरूले बुझेको अनुसारले, हुन त यहाँ धेरै टाउकोहरू निस्किसकेछन्, त्यस पछाडि पनि धेरै विज्ञहरू हाम्रो पार्टीमा उपसभापतिहरू हुन्छ, हजुरहरूले हेर्नु भएको छ, अब रवि मात्रै होइन अरू पनि छन् रवि जस्ता, तर पनि रविलाई हामीले ढाल्न सक्यौँ, रविलाई चाहिँ हामीले यसलाई 24 दिनसम्म देशमा भ्रम पार्यो भने हाम्रो त्यो 24 दिनसम्म हिरासतमा राख्ने कानुन चाहिँ हामी पुरा गरेर छोड्छौँ भनेर उहाँले म दिन्छु भन्दा पनि 2-3 घन्टा सोध्ने, भोलिपल्ट फेरि बोलाउने, 24 घन्टै पुऱ्याउने, हेर्नु यिनीहरूले त अल्झाउने काम गरिरहेको त प्रत्यक्ष देखिन्छ। हिजो रवि लामिछाने त्यहाँ म कुर्सीमा बसेर म दिन्छु भनेर सबैजना उठेर हिँड्दा पनि उहाँ बसिरहनु भयो 2-3 घन्टा सोध्नु, मलाई सोध केसम्म सोध्ने, के जेलमा पठाओ कि मलाई बाहिर निकाला, उहाँले भन्नुहुन्छ यदि प्रमाण पुऱ्याउँछौ भने मलाई जेलै पठाऊ। हाम्रो पनि के भने रवि लामिछानेजीले चाहिँ केही गल्ती नै गर्दैनन्, उहाँलाई कारवाही नै गर्नु पर्दैन, उहाँलाई चाहिँ छानबिनै गर्नु हुँदैन भन्ने होइन, हामीलाई के भने रवि लामिछानेको सँगसँगै त्यो प्रतिवेदनमा त्योभन्दा माथिका दुईवटा ठुल्ठुलो नेताहरूलाई चाहिँ छोडेर हाम्रै पार्टीमा मात्रै एकरो खेदाउनु हुँदैन, यो गलत भयो, एउटै देशमा दुईवटा कानुन लागू हुँदैन, एउटालाई काखा एउटालाई पाखा गर्नु हुँदैन, निष्पक्ष गर्नुपर्छ, कानुन सबैको लागि बराबर हो भनेर हामी आन्दोलन गरिरहेको छ। समाजको आवाज.com